नमस्ते साथीहरू यदि तपाईँले गएको वर्ष डिबी लोटरी प्रोग्राम दुई हजार एक्काइसको लागि फर्म भर्नुभएको थियो र तपाईँले भर्नुभएको डिबी लोटरीको रिजल्ट कहिले प्रकाशित हुन्छ भनेर जान्न चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला साथीहरू विषयवस्तुतिर लाग्नुभन्दा पहिला यहाँहरूलाई एउटा सानो अनुरोध गर्न चाहन्छु अहिलेसम्म च्यानल च्यानल चा, यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तै खालका उपयोगी भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला साथै छेउमै रहेको बेल आइकनलाई पनि दबाए नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरलाई मिल्नेछ नमस्ते म याम थापा आइटी गुरु नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ आज म यो भिडियोमा तपाईँलाई डिबी प्रोग्राम टु थाउजन्ड ट्वेन्टी वानको रिजल्ट कहिले प्रकाशित हुँदैछ र रिजल्ट प्रकाशित भएपछि हामीले आफ्नै मोबाइल वा कम्प्युटरमा डिबी रिजल्ट कसरी चेक गर्न सकिन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी गराउनेछु डिबी प्रोग्रामको अफिसियल वेबसाइटको एउटा सूचना अनुसार यस वर्षको डिबी रिजल्ट जुन छ टु थाउजन्ड ट्वेन्टी अर्थात् नेपाली समयअनुसार जेठको चौबिस गते शनिबार यानि कि आज राति नौ बजेर पैँचालिस मिनटमा प्रकाशित हुँदैछ धेरै साथीहरूलाई लागेको थियो होला यो विश्वमा फैलिएको महामारी कोभिड नाइन्टिनको कारणले यो वर्षको डिबी लोटरी प्रोग्राम क्यान्सल हुन्छ अन्तत यो वर्षको डिबी प्रोग्रामको रिजल्ट आज प्रकाशित हुँदैछ त्यसैले गएको वर्ष डिबी फर्म भर्नुभएको थियो भने आज राति नौ बजेर पैँतालिस मिनटपछि तपाईँले डिबी रिजल्ट चेक गर्न सक्नुहुनेछ विश्वबाट धेरै मान्छेहरूले एकैपटक वेबसाइट एक्सेस गर्ने भएकोले सर्भर डाउन हुनसक्छ स्लो हुनसक्छ अथवा वेबसाइट सक्छ हात्तिनु पर्दैन रिजल्ट प्रकाशित भएको भोलिपल्ट अर्को दिन रिजल्ट चेक गर्न सक्नुहुनेछ डिभी लोटरी रिजल्ट प्रकाशित भइसकेपछि तपाईँले आफ्नो मोबाइलबाट कसरी रिजल्ट चेक गर्न सकिन्छ भन्ने कुराको सम्पूर्ण जानकारी तपाईँलाई गराउनेछु रिजल्ट हेर्नको लागि तपाईँले आफ्नो मोबाइलको वेब ब्राउजर खोल्नुहोस् त्यसपछि एड्रेस बारमा डिभिपिआरओजी आरएम डट एसटी ए डट जिओिबी प्रोग्राम डट स्टेट डट जिओभी टाइप गरेर इन्टर गर्नुहोला यो वेबसाइटको लिङ्क तल भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु तपाईँ त्यहाँबाट यो साइटमा डाइरेक्ट जान पनि सक्नुहुनेछ त्यसपछि यहाँ अफिसियल वेबसाइट इलेक्ट्रोनिक डाइभर्सिटी भिसा लोटरी खुल्नेछ र स्क्रल गरेर तलपट्टि जानुहोला अहिले रिजल्ट प्रकाशित भइसकेको छैन त्यसैले यहाँ टु थाउजन्ड ट्वेन्टीको इन्फर्मेसन देखाएको छ रिजल्ट आइसकेपछि भने यहाँ टु थाउजन्ड ट्वेन्टी वान इन्ट्रान्ट स्टाटस चेक भन्ने अप्सन देखिनेछ त्यसपछि यहाँ चेक स्टाटसमा टच गर्नुहोला त्यसपछि कन्टिन्यू बटनमा टच गर्नुहोला यहाँ सबभन्दा पहिला कन्फर्मेसन नम्बर राख्नुपर्ने हुन्छ जुन नम्बर तपाईँले डिबी भर्दा प्राप्त गर्नुभएको थियो त्यसपछि यहाँ दोस्रो स्थानमा तपाईँले डिबी भर्दा उपलब्ध गराउनु गराउनुभएको राख्नुभएको आफ्नो थर फ्यामिली नेम राख्नुहोला त्यसपछि यहाँ तेस्रो ठाउँमा तपाईँले डेट अफ बर्थ जुन डिबी भर्दा दिनुभएको थियो अङ्ग्रेजी डेट राख्नुहोला यहाँ इयर मात्र लेख्नुहोला महिना दिन आवश्यक पर्दैन त्यसपछि यहाँ चौथो नम्बरमा अथेन्टिकेसन देख्न सक्नुहुनेछ यहाँ तपाईँले जे देख्नुहुन्छ मिस्टेक नगरिकन टाइप गर्नुहोला यहाँ यी अक्षरहरू बुझेन भने राम्रोसँग देख्नु भएन भने साइडमा रहेको यो एरोमा टच गर्नुहोला त्यसपछि अक्षरहरू चेन्ज हुनेछन् त्यसपछि देखिएको सबै नम्बर अक्षरहरू टाइप गरेर सब्मिट गर्नुहोस् त्यसपछि तपाईँले टु थाउजन्ड ट्वेन्टी वानको डिबी प्रोग्राममा सेलेक्ट हुनुभयो भएन भनेर तपाईँको रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ आशा छ साथीहरू तपाईँहरूले यो भिडियो हेरिसकेपछि आफ्नो डिबी प्रोग्रामको रिजल्ट आफ्नो मोबाइलमा अथवा कम्प्युटरमा सजिलैसँग चेक गर्न सक्नुहुनेछ साथीहरू यदि तपाईँलाई डिबी रिजल्ट सम्बन्धी कुनै जिज्ञासा अथवा कुनै समस्या भएमा कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न पनि नबिर्सिनु होला जसले गर्दा तपाईँ जस्तै अन्य धेरै साथीहरूलाई डिभी रिजल्ट कहिले प्रकाशित हुन्छ र प्रकाशित भएपछि कसरी सजिलैसँग आफ्नो मोबाइलमा रिजल्ट चेक गर्न सकिन्छ भन्ने कुराको जानकारी हुनेछ साथीहरू यदि भिडियो मन पर्यो भने प्लिज लाइक गरेर साथीहरू माझ अवश्य सेयर गर्नुहोला यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला इडिभी टु थाउजन्ड ट्वेन्टी वान सम्बन्धी यो भिडियो आजलाई यति नै फेरि अर्को नयाँ भिडियो लिएर अवश्य आउनेछु अन्त्यमा भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद